भनेर त जा त त्यहाँ भडारेकोमा गएर चटपटे 20 रुपियाँ माइली दिले भनेको दिनु अरे भन् कि बाँकी खाँदै घरमा आएर तिर्छु जा त यो घाँस पनि लगाइदिए त यहाँ मेरो काम पर्यो ल ल ल बारीमा त्यस्तो रमिता देखाउनु बुथो भने पहिला मसँग किन माया लाए देख्नुमा मिज्यू आँखाले कसरी अङ्गालो मार्दो रहेछ त तपाईँको मिज्यूलाई त मैले त मेरो सर्वस्व ठानेको थिएँ नि त मेरो जिन्दगी ठानेको थिएँ कि थिइनँ कस्तो पापी रहेछ त उसको आँखामा म आँसु बनेर उसको काखमा रमाउन चाहन्थेँ खेल्न चाहन्थेँ म कति माया उसको मलाई बास्ना कति मन पर्थ्यो तर ऊ अर्काकै लागि पुरै बास्ना भनेर छरिदियो उसको मलाई स्वर मिठो भाका मिठो लाग्दो तर ऊ अर्काको लागि चोकियो म उसको मायामा लट्ट थिएँ मिज्यो तर ऊ अर्काको अङ्गालोमा बोकियो म कति माया गर्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ तर हेर दिलु म तिम्रो नि खुसी खोसेर म रमाउँदा चाहदिनँ तिमी खुसी हो रमाऊ तिम्रो जिन्दगीमा खुसी होस् तिम्रो हरेक पैताला सफलताले चुमोस् मलाई छोडिदेऊ अब म तिम्रो न आश गर्छु म तिमीलाई न म भेट्छु न म तिम्रो तगारो बन्छु म तिम्रो बाटोमा आउँछु तिमीले माया मार्यौ हेर्नु त मलाई कतिसम्म गर दिलुले अब भएन अस्ति बुढीसँग लप परो अहिले तरुनीसँग लसुन बारीमा आएर त्यसरी अङ्गालो मार्दा यो मन कति चिया चिया हुन्छ भन्नु त आफूले माया गरेको मान्छे पो हो त मैले माग्नु जाँदा हिँड भन्दा पनि मानेन तिमी भित्र भन्दा पनि मानेनौ गर्नु खोजे चाहिँ के त अनि त्यस्तो गल्ती छैन होला मिस्युको के हो मिस्यु ठिक छ तिमी तिम्रो जिन्दगीमा इन्जोय गर तिमी जिन्दगी खुसी हौ ल 5 रुपियाँ जिन्दगी भरि इन्जोय गर